रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। विद्यालय गुणस्तर सुधारको योजना छनौटमा राष्ट्रपतिलाई सक्रिय बनाउने सरकारको तयारी। 3 अर्ब 29 करोड 10 लाख रुपैयाँ खर्च गरिने। मिश्रित अनुभव समेट्दै 1/3 सदस्य राष्ट्रिय सभाबाट बाहिरिँदै मधेसको मुद्दा स्थापित गराएको समाजवादी र राजपा सांसदहरूको दावी। भारतीय बजेटको प्रत्यक्ष असर नेपाली अर्थतन्त्रमा पुँजी पलायनदेखि वैदेशिक लगानी आकर्षित हुन सक्ने जोखिम। केन्याको पश्चिमी क्षेत्र स्थित एक प्राथमिक विद्यालयमा भागदौड मचिँदा 14 विद्यार्थीको मृत्यु, 40 जना घाइते। र राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक पटवालद्वारा पदबाट राजीनामा। अमेरिका र ओमानसँगको सिरिज लगत्तै बाहिरिने। आम्मामा कति लामो लाइन हो, कहिले आउनु पालो? जमाना कहाँबाट कहाँ पुगिसक्यौ, तिमी चाहिँ अझै लाइनमै। यस्तो शास्ति खेप्नेलाई के भन्नु र, यी सेवा हुँदा हुँदै सजिलो सरल इजी वे सेवा, घरमै बसी गर्न मिल्ने पे ई सेवा। केलाई खेप्नु शास्ति, यस्तो सेवा भएसी सेवा तपाई हाम्रा लागि नै हो सजिलो सरल सेवा ई सेवा। आजै ई सेवा एप डाउनलोड गरी बत्ती पानी टिभी को बिल तिरौं घरे बसी बसी। पैसा तिर्न सजिलो र सरल सेवा ई सेवा। एउटा खाता खोल्नु थियो, कुन चाहिँ बैंक राम्रो होला? एनसीसी बैंकमा खोल्ने नि उत्सव बचत खाता। वार्षिक ब्याज दर 6.5% आउने रहेछ। 1000 मै खाता खोल्न मिल्ने। 10,000 सम्मको औषध उपचार बिमा पाइदो रहेछ। निशुल्क भिजा डेबिट कार्ड, एनसीसी क्रेडिट कार्ड, साथै सबै शाखाबाट निशुल्क एबीपीएस सुविधा पनि पाइने। एटीएम नै 81 वटा रहेछ। डीम्याट खाता सुविधा, आसवा सुविधा, लकर सुविधामा अनि ड्राफ्ट सेवामा 50% सबै छुट भएपछि किन चाहियो अरु? ए त्यसो भए त आजै म एनसीसी बैंक गएर उत्सव बचत खाता खोलिहाल्छु नि। एनसीसी बैंक, योर बिजनेस बैंक। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा। सरकारले सामुदायिक विद्यालयको गुणस्तर सुधारको योजना छनौटमा राष्ट्रपतिलाई सक्रिय गराउने भएको छ। विद्यालयको आवश्यकता मूल्याङ्कन समेत नगरी राष्ट्रपति कार्यालय र संघीय सरकारले छनौट गरेका योजनामा बजेट पठाउने गरी राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयन कार्यविधि बनाइएको हो। संविधानले विद्यालय तहको सम्पूर्ण अधिकार स्थानीय तहलाई दिइसकेको छ, तर विद्यालय सुधार गर्न छानिने योजनाको अन्तिम निर्णय संघीय सरकारले गरेर योजना कार्यान्वयन गर्ने जिम्मेवारी मात्रै स्थानीय तहलाई दिने गरी माघ 6 को मन्त्री परिषद बैठकले कार्यविधि पारित गरेको छ। विद्यालयको वार्षिक उत्सवमा प्रमुख अतिथिको भूमिकामा राष्ट्रपति जाँदा अनुदान दिन सक्ने गरी कार्यविधि बनाइएको छ। सरकारले यस वर्षको नीति तथा कार्यक्रम र बजेटमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा 5 अर्ब बजेट छुटाएको छ। यसमध्ये 1 अर्ब 70 करोड 90 लाख रुपियाँ सामुदायिक विद्यालयका छात्रालाई सेनिटरी प्याड खरिद गर्न स्थानीय तहलाई पठाइसकेको छ। स्थानीय तहले प्याड खरिद वा बजेट विद्यालयमा पठाउन सक्ने गरी केन्द्रले बजेट पठाएको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। यही शीर्षकको बाँकी 3 अर्ब 29 करोड 10 लाख रुपियाँ खर्च गर्न संघीय सरकार र राष्ट्रपति कार्यालयले योजना छनौट गर्ने गरी कार्यविधि बनाइएको हो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि सकिन 1 महिना मात्र बाँकी छ। पदावधि सकिने 19 मध्ये 18 जना निर्वाचित भएर जिम्मेवारी सम्हाल्न तयारी अवस्थामा छन्। आफ्नो पदावधि आफै निर्धारण गरी 2 वर्षे कार्यकाल बिताउन लागेका कतिपय सांसद संसदीय अभ्यासमा पुरानै अनुहार भए पनि अधिकांश नयाँ अनुहार थिए। भलै राष्ट्रिय सभाको अभ्यास भने सबैका लागि नौलो अनुभूति थियो। एक रिपोर्ट। संविधानले नै राष्ट्रिय सभा सदस्यहरूको पदावधि 6 वर्षको हुने किटान गरेको छ। राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुनेछ। तर संविधान प्रारम्भ भएपछि पहिलो पटक सदस्यको पदावधि कायम गर्दा गोला प्रथामा 19 जनाको भागमा भने 2 वर्ष कार्यकाल पर्यो। अर्को 1/3 को 4 वर्ष र बाँकीको 6 वर्षको हुने गरी पदावधि कायम छ। संसदीय प्रणालीमा जननिर्वाचित निकाय खाली नहोस् भनेर राष्ट्रिय सभा सदस्य भने 1/3 को कार्यकाल 2 वर्षमा समाप्त हुने व्यवस्था गरिएको हो। 2075 साल असार 4 गते भएको गोला प्रथाबाट 19 जनाको पदावधि 2 वर्ष र बाँकी 20 जनाको पदावधि 4 र 6 वर्ष निर्धारण गरिएको थियो। 59 सदस्यीय राष्ट्रिय सभाको पहिलो 1/3 सदस्यको पदावधि आगामी फागुन 20 गतेदेखि सकिँदैछ।
नेकपाका 39 मध्ये 8 जनाको मात्र पदावधि सकिन लागेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका भने 13 मध्ये 7 जनाले सिंहदरबार छाड्नेछन्। समाजवादी पार्टीका 2 मध्ये 1 जना र राजपाका 2 जनाको पदावधि फागुन 20 मा नै सकिँदैछ। तर राजपाले नेकपासँग गठबन्धन गरेर फेरि अन्य 2 जनालाई नै राष्ट्रिय सभामा छिराएको छ। आगामी फागुन 20 गते संघीय संसद भवनबाट बाहिरिन लागेका कर्णाली प्रदेशबाट नेकपाको प्रतिनिधित्व गरेका कालीबहादुर मल्ल 2 वर्ष अनुभव बारे यस्तो भन्छन्। कानून निर्माणमा मेरो भूमिका दृष्टिकोणले सामान्यतया अब हामी एउटा अभ्यास र अध्ययनको एउटा मध्यम चरणमा हामी पुग्यौं अथवा म पुगे भनौँ मेरो कार्यकाल कानून निर्माणका विधि प्रक्रिया आदि इत्यादि सबै कुरा अब केही दिन त हामीलाई सिक्न अनुभव गर्ने लाग्यो। त्यसपछि अलिकति अगाडि बढ्दै जाने क्रममा अब 2 वर्ष पनि ठ्याक्कै अब बित्न लाग्यो। तर प्रदेश 1 बाट प्रमुख प्रतिपक्षी कंग्रेसको प्रतिनिधित्व गर्ने झापाकी सरिता प्रसाई 2 वर्ष कार्यकाल सुखद रहेको प्रतिक्रिया दिन्छन्। हैन 2 वर्ष कार्यकाल हामी राम्रैसँग बित्यो हैन। राष्ट्रिय सभामा अब हाम्रो पहिलो अनुभव हो। अब यसमा हामी राष्ट्रिय सभामा चाहिँ राष्ट्रिय ईश्वरमा हामीले अब संयुक्त रूपमै संकल्प प्रस्तावहरू हालेर एउटा सौहार्दपूर्ण वातावरणबाटै चलायौं। अब एउटा केसदेखि बाहेक राष्ट्रिय सभामा सबै कुरा राम्रोसँग नै अगाडि बढ्यो। सत्तारूढ र प्रतिपक्षी दलले सहमतिको राजनीति राष्ट्रिय सभामा प्रस्तुत गरेको बताइरहँदा आफ्ना मुद्दा स्थापित गराउन राजपा र समाजवादी पार्टीको भने छुट्टै धारणा थियो। पहिलो पटक संसद छिरेका समाजवादी पार्टीका रामप्रीत पासवानको अनुभव भने फरक छ। बाहिर जुन किसिमबाट स्वतन्त्र तरिकाले जाने कुरा राखिन्छ त्यो र एउटा संसदीय भाषामा अवश्य पनि फरक हो। तर पनि चाहिँ अरू दलका जुन सांसदहरू छन् त्यो दलहरूलाई त्यो सदनभित्र कुरा राख्दाखेरि त्यो पार्टीको आदेश अनुसार राख्नुपर्ने हुन्छ। पार्टीले भनेको कुराहरू राख्नुपर्ने हुन्छ र आफ्नो किसिमले कुरा राख्न स्वतन्त्र हुँदैनन् त्यहाँ अरू चाहिँ त्यो दलका सांसदहरू। मलाई त्यस्तो चाहिँ त्यो फिल भएन। स्वतन्त्र रूपमा मैले जनताको आवाज उठाउनलाई म स्वतन्त्र थिएँ। राष्ट्रिय जनता पार्टी राजपाका धनुषाबाट प्रतिनिधित्व गरेका सांसद वृषेशचन्द्र लाललाई राष्ट्रिय सभाको अनुभव नौलो थियो। सदनमा विषय प्रवेशदेखि जनसरोकार र जनचासोका विषय उठान सार्वजनिक महत्वको प्रस्तावमा सुरुवाती केही दिन अल्मलिएको अनुभव उनी सुनाउँछन्। मैले धेरै सिकेको छु। संसदमा मेरो पहिलो पटक प्रवेश थियो र मैले धेरै कुरा सिकेँ र खास गरेर कसरी प्रस्तुत गर्ने त आफ्ना कुराहरू आफ्ना भनाइलाई चाहिँ कायम राख्दै सकेसम्म राम्रो भाषामा सबैले बुझ्ने गरी कसरी राख्ने भन्ने कुरामा र कस्तो व्यवहार चाहिँ गर्नुपर्छ संसदीय अभ्यासका कुराहरू मैले धेरै चाहिँ सिकेँ। दलका प्रतिनिधि मात्र होइन, अर्थमन्त्री युवराज खतिवड़ाको राष्ट्रिय सभाको कार्यकाल पनि आगामी फागुन 20 गतेबाट सकिँदैछ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित खतिवड़ा बारे उहाँको नाम अघि सार्ने नेकपा र सरकार अहिलेसम्म मौन छ। सरकारले पनि अहिलेसम्म मनोनित गर्ने 1 जनाको नाम राष्ट्रपतिलाई दिएको छैन। अर्थमन्त्री खतिवड़ा सहित 2 वर्ष कार्यकाल बिताउन लागेका अधिकांश सांसद भर्खर संसदीय अभ्यासमा अभ्यस्त हुँदै थिए। पाका र अनुभवीहरूको उच्च थलोका रूपमा परिचित राष्ट्रिय सभा संसदीय अभ्यासका लागि विश्वविद्यालय बन्न जरुरी छ, न कि शिशु कक्षा। रेडियो कान्तिपुरका लागि बासु खड्का, काठमाडौँ। कान्तिपुर सविस्तार। मिडिया काउन्सिल विधेयकमा प्रस्तावित पत्रकारको लाइसेन्स परीक्षा लिने प्रावधान विवादित बनेपछि राष्ट्रिय सभा सचिवालयले विधायन समितिको प्रतिवेदनलाई प्रक्रियामा नलगी रोकेको छ। सत्तारूढ दल नेकपाका केही सांसदले हालेको संशोधन अनुसार समितिले पत्रकार हुन परीक्षाको प्रावधान थप गरेपछि पत्रकारिता क्षेत्रबाट तीव्र विरोध भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले पनि पत्रकारलाई लाइसेन्स परीक्षा सम्भव नहुने बताइसक्नु भएको छ। प्रतिपक्षी कांग्रेसले समितिको छलफलमै त्यसमा असहमति जनाएको थियो। सरकारवाला मन्त्री र प्रतिपक्षी दलबाट असहमति प्रकट भएपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा सभामा पेश हुनु पूर्व प्रतिवेदनमाथि अनौपचारिक छलफल गराउने तयारीमा हुनुहुन्छ। त्यही भएर आइतबारको कार्यसूचीबाट मिडिया काउन्सिल सम्बन्धी विषय हटाइएको थियो। राष्ट्रिय सभा सचिव राजेन्द्र फुयालले काउन्सिल विधेयकको प्रतिवेदनमाथि विभागीय मन्त्री, समितिका पदाधिकारी, संशोधनकर्ता, माननीय र दलका नेताहरूसँग अनौपचारिक छलफल गर्ने तयारी रहेको बताउनुभयो।
चीनबाट ल्याइने 180 नेपाली विद्यार्थीलाई 14 दिन क्वारेन्टाइनमा राखिने भएको छ। प्रक्रिया पूरा गरेर यसै साथ ल्याइने उनीहरूलाई राख्ने ठाउँ निर्धारण आज बेलुकासम्म हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO ले निमोनिया गराउने नोभल कोरोना भाइरसको संक्रमणलाई अन्तर्राष्ट्रिय महामारीको घोषणा गरेको थियो। सो घोषणापछि सबभन्दा बढी जोखिम रहेको चीनको वुहान लगायत क्षेत्रबाट आफ्ना नागरिकलाई फिर्ता ल्याउन नेपाललाई समेत दबाव बढेको छ। मन्त्रालयका अनुसार वुहानबाट 62 सहित हुवै प्रान्तका अन्य मुख्य शहरबाट गरी 180 विद्यार्थी ल्याउन लागि हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले भन्नुभयो, मंगलबार बेलुकासम्म क्वारेन्टाइन स्थल निर्धारण गरिसक्नेछौँ। चीनबाट आफ्ना नागरिक फिर्ता लिएपछि अन्य मुलुकले जस्तै हामीले पनि फर्काएकालाई क्वारेन्टाइनमै राख्नुपर्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। वैकल्पिक शक्ति निर्माण गर्ने भन्दै एकता प्रक्रियामा रहेका समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा बीच अविश्वास बढेको छ। समाजवादी सरकारबाट बाहिरिएसँगै राजपाले बढाएको सत्ता निकटताले अविश्वास बढाएको हो। गहिरो अविश्वास बीच पनि दुवै दलका नेताहरूले एकताबाट वैकल्पिक शक्ति निर्माण हुने दावी गरेका छन्। राजपा नेता राजेन्द्र महतोले राष्ट्रिय सभा चुनावका लागि नेकपासँग भएको गठबन्धनको औचित्य सकिसकेको र आफूहरू एकीकरण अभियानमै रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी एकीकरणकै अभियानमा छौं। नेकपासँग भएको गठबन्धन राष्ट्रिय सभाको निर्वाचनसँगै अन्त्य भएको छ। सरकारमा जाने कुनै योजना छैन। आगामी निर्वाचन अघि नेकपा र कांग्रेसलाई चुनौती दिने गरी सशक्त शक्ति निर्माण गर्ने उहाँले बताउनुभयो। नेपाल जस्तो मुलुकमा एउटै दलको बहुमत या 2/3 सरकारले राजनीतिक स्थायित्व र विकास दुवै दिन नसक्ने दावी गर्दै उहाँले वैकल्पिक शक्तिको आवश्यकतामा जोड़ दिनुभयो। समाजवादीका अध्यक्ष उपेन्द्र यादव भने राजपाप्रति विश्वस्त देखिनु भएको छैन। राष्ट्रिय सभा निर्वाचनमा नेकपा र राजपा बीच गठबन्धन बनेदेखि उहाँ सशंकित हुनुहुन्छ। उपसभामुख लिने, संघीय सरकारमा जाने र प्रदेश 2 को सरकारमा समेत नेकपासँग गठबन्धन गर्नेसम्मको तयारी रहेको भन्दै एकताका विषयमा यादव हच्किनु भएको हो। आफूलाई बाल योगेश्वर महाराज बताउने विजय भण्डारी विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको छ। अमेरिका लैजाने भन्दै रकम ठगी गरेका महाराजले गत वैशाखमा 2 पीडितलाई दिएको चेक नसाटिएपछि उनीहरूले प्रहरी परिसर काठमाडौँमा चेक बाउन्सको जाहेरी दिएका थिए। 9,85,000 रुपैयाँ बराबरका 2वटा चेक नसाटिएपछि जाहेरीका आधारमा प्रहरीले उनी विरुद्ध अनुसन्धान प्रक्रिया अघि बढाएको हो। प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी होविन्द्र बोगटीले महाराज विरुद्ध प्रहरीमा जाहेरी परेको पुष्टि गर्नुभयो। उहाँले उजुरीमाथि अनुसन्धान सुरु भइसकेको जानकारी समेत दिनुभयो। आगामी शैक्षिक सत्रबाट कक्षा 8 सम्मका विद्यार्थीले रंगीन पुस्तक पढ्न पाउने भएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले विभिन्न रंगका पाठ्य पुस्तक छपाउने निर्णय गरेको हो। यसअघि कक्षा 5 सम्मका विद्यार्थीहरूले मात्र रंगीन पाठ्य पुस्तक पढ्दै आएका थिए। कक्षा 9 र 10 मा भने श्यामश्वेत पुस्तक हुनेछन्। मन्त्रालयका प्रवक्ता दीपक शर्माले भन्नुभयो, शैक्षिक सत्र 2077बाट लागू हुने गरी कक्षा 6, 7 र 8 का पाठ्य पुस्तक समेत रंगीन बनाउने निर्णय गरिएको छ। पाठ्य पुस्तक रंगीन हुँदा अध्ययनप्रति बालबालिकाको रुचि जान्छ। सरकारले सामुदायिक विद्यालयमा लागू हुने पाठ्य पुस्तक कक्षा 10 सम्म निशुल्क उपलब्ध गराउँदै आएको छ। त्यसैगरी पाठ्य पुस्तक छपाईका लागि लागत मूल्य बढाउने निर्णय समेत गरिएको छ। नेपालगञ्ज मेडिकल कलेजले एमबीबीएसमा भर्ना भएका विद्यार्थीसँग सरकारले तोके भन्दा 3 लाख रुपैयाँ बढी शुल्क माग गरेको छ। भर्ना भएका विद्यार्थी तथा उनीहरूका अभिभावकका अनुसार भर्ना शुल्क बापत 14,78,675 रुपैयाँ कलेजलाई बुझाइएको भए पनि कलेजले व्यवस्थापनका लागि भन्दै थप 3 लाख रुपैयाँ माग गरेको हो। कलेजले अतिरिक्त शुल्क मागेपछि आइतबार पीडित विद्यार्थी र अभिभावकले जिल्ला प्रशासन कार्यालय पुगेर कारबाहीका लागि निवेदन समेत दिएका छन्। सरकारले काठमाडौँ मेट्रो रेलको प्रारम्भिक अध्ययन गरेको 9 वर्ष बित्यो, तर अहिलेसम्म काम अघि बढेको छैन। उपत्यकामा सवारी साधनको चाप बढ्दै गएपछि विकल्पमा मेट्रो रेलको अध्ययन गरिएको थियो। सन् 2011 मा कोरियन कम्पनीले उपत्यकाका विभिन्न 5 मुख्य खण्डमा मेट्रो रेल मार्गको अध्ययन गरेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई प्रतिवेदन बुझाएको थियो। अहिलेसम्म प्रतिवेदन मन्त्रालयमै थन्किएको छ। यसबारे छलफल पनि भएको छैन।
रेल विभागका महानिर्देशक बलराम मिश्रले भन्नुभयो सुरुमा आवश्यक भएर अध्ययन गरियो, पछि काम अघि बढ्न सकेन। अहिले विभागले डीपीआरको काम गर्दैछ, बिस्तारै सबै खण्डको काम हुन्छ। काठमाडौँमा मोनोरेल भन्दा मेट्रो नै उपयुक्त भएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो त्यही अनुसार 5 खण्डमध्ये एउटा खण्डको डीपीआर तयार पार्दैछौं। प्रतिबन्धित चन्द समूहका सर्लाही इन्चार्ज कुमार पौडेलको हत्या आरोपी प्रहरी निरीक्षक कृष्णदेव केडी शाह तथा हवलदार द्वय श्री विनोद शाह र सत्यनारायण मिश्रमाथि थप अनुसन्धान गर्न गृह मन्त्रालयले निर्देशन दिएको छ। गृहले शुक्रबार प्रहरी प्रधान कार्यालयलाई पत्र पठाई निरीक्षक शाह तथा हवलदार द्वय शाह र मिश्रमाथि कर्तव्य ज्यान मुद्दामा अनुसन्धान गर्न निर्देशन दिएको हो। गृहको निर्देशन आएपछि प्रहरी प्रधान कार्यालयले उनीहरूलाई कारबाहीका लागि आइतबारै प्रदेश 2 प्रहरी मुख्यालय धनुषालाई पत्र पठाएको छ। ललितपुरको गोदावरीमा 3000 क्षमताको सम्मेलन केन्द्र निर्माण अन्तिम चरणमा पुगेको छ। आधुनिक र प्रविधियुक्त यो केन्द्र फागुन अन्तिमसम्ममा बनिसक्ने शहरी विकास मन्त्रालयका एक अधिकारीले बताए। ती अधिकारीले भने निर्माण अन्तिम चरणमा छ, नयाँ वर्षमा उद्घाटन हुन्छ होला। निर्माण स्थलमा रुख कटान गर्नुपर्ने भएकाले केही ढिलाइ भएको उनले बताए। उनले भने फागुन अघि निर्माण हुनेवाला थियो, करिब 30 रुख कटान गर्नुपर्ने भएकाले अलि ढिलाइ भएको हो। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले नेपाल बाल संगठन बाल मन्दिरको सम्पत्ति सरकार मातहत ल्याउन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको हिजोको बैठकले बालबालिकाको संरक्षकत्व लिने गरी व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। समिति सभापति निरु देवी पालले भन्नुभयो थुप्रै बालबालिकाको संरक्षकत्व निर्वाह गर्दै आए पनि 3 तहको सरकारी प्रणालीमा लागू नभएको र विकृति हावी भएका कारण समितिले यस्तो निर्देशन दिएको हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत रहे पनि स्वायत्त संस्थाका रूपमा सञ्चालन भइरहेका बाल मन्दिरमा अनियमितता बढेपछि समितिले यस्तो निर्णय गरेको हो। संघीय सांसद हरिनारायण रौनियार निलम्बनमा परेपछि उनको क्षेत्र पर्सा 3 मा पूर्वाधार विकास साझेदारी कार्यक्रमको 6 करोड रुपियाँ खर्च हुन सकेको छैन। तत्कालीन संघीय समाजवादी फोरमबाट प्रत्यक्षतर्फ निर्वाचित रौनियार उनको पप्पू कन्स्ट्रक्सन कालो सूचीमा परेपछि निलम्बनमा परेका थिए। रौनियार गत वर्ष संसदीय क्षेत्रको निर्देशक समितिको संयोजक पदको शपथ ग्रहण गर्ने दिन नै निलम्बित भएका थिए। समितिमा जिल्ला समन्वय अधिकारी र सम्बन्धित क्षेत्रको सांसद रहने प्रावधान छ। रौनियार निलम्बनमा परेपछि उनकै क्षेत्रकी समानुपातिक सांसद पुष्पा कँडले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमै निर्देशक समितिको प्रमुखको शपथ लिएर योजना छनौट गरेकी थिइन्। सम्बन्धित क्षेत्रकै सांसद यस्तो समितिको प्रमुख हुने गरी स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम सञ्चालन कार्यविधि नियमावली संशोधन भएपछि यस वर्षको बजेट उपयोग हुन नसकेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग नेपाल अयल निगमले खाना पकाउने एलपी ग्यासको मूल्य 25 रुपैयाँले बढाएको छ। अन्तर्राष्ट्रिय बजारमा ग्यासको मूल्य बढेको जनाउँदै निगमले गए राति 12 बजेदेखि लागू हुने गरी मूल्य बढाएको हो। निगमका प्रवक्ता वीरेन्द्र गोइतले भन्नुभयो एलपी ग्यासको औसत खरिद मूल्य बढेको छ। स्वचालित मूल्य प्रणाली अनुसार समायोजन गर्दा प्रति सिलिन्डर 25 रुपैयाँले बढ्ने देखिएको छ। नयाँ मूल्य गए रातिदेखि नै लागू भएको छ। नयाँ मूल्य सूची अनुसार प्रति सिलिन्डर ग्यासको मूल्य 1375 रुपैयाँ पर्छ। निगमले पेट्रोल डिजेल र मट्टीतेलको मूल्यमा भने प्रति लिटर 1 रुपैयाँका दरले घटाएको छ। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै ठिक हो नि मदन बहादुर। त्यही भएर त म आज होल बडी चेकअप गर्न जाँदैछु। हो साइनमा बैंकले दीर्घायु बचत योजनामा फ्रीमा होल बडी चेकअप गर्ने सुविधा ल्याएको कुरा कति मलाई थाहा छैन भन्दा नि होला। त्यति मात्र होइन नि मदन बहादुर, दुर्घटना बिमा, औषधि उपचार बिमा, घातक रोगहरूको उपचार सुरक्षा बिमा अनि अझै के हो। यो साइनमा बैंकले पनि के गर्छ गजबै गर्छ भने विदेश जानेहरूका लागि इकोनोमिक क्लासको टिकटमा नै एयरपोर्टहरूमा भिआइपी लाउन्जको सुविधा पाउने प्रायोरिटी पास रे भाइ। त्यही त मदन बहादुर, प्रायोरिटी पास भएपछि संसारभरिका एयरपोर्ट लाउन्जहरूमा आराम गर्न पाइन्छ, पत्रिका पढ्न पाइन्छ, नेट चलाउन पाइन्छ, खान पाइन्छ, पिउन पाइन्छ। अझ कतिपय एयरपोर्टहरूमा त थाकेको बेलामा मालिस पनि गर्न पाइन्छ नि। कुरो त्यसो हो नि त। भाइ यो मालिसको कुरा छोडिदिउँ। दीर्घायु बचत योजनाको बारेमा छिमेकीहरूलाई पनि भन्न जाउँ। यो योजनाको फाइदा लिन कोही पनि नछुटुन्। यो योजना
सबै बचत खाताहरूमा उपलब्ध हुनेछ। यस सुविधाका लागि नजिकैको शाखामा सम्पर्क गर्नुहोला। अनलाइन खाता खोल्नका लागि www.sanemabank.com मा लगइन गर्नुहोला। थप जानकारीको लागि 980119 मा सम्पर्क गर्नुहोला। सानिमा दीर्घायु बचत योजना, स्वस्थ र दीर्घायु जीवनको शुभेच्छा। हेचरी तथा दाना उद्योगीको कार्टेलिङका कारण कुखुराको मासुको मूल्य छोइ नसक्नु भएको छ। पुस पहिलो साता प्रति किलो 250 रुपियाँमा बिक्री भएको मासु अहिले 420 रुपियाँसम्म पुगेको कुखुरा व्यवसायी बताउँछन्। व्यवसायीले जानाजान मूल्य बढाउँदा सरकार भने मुखदर्शक बनेको छ। मासु तथा अण्डा उत्पादनको हकमा पशु सेवा विभाग र मूल्य वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले नियमन गर्नुपर्छ। तर यी दुई निकायले अनुगमन नै गरेका छैनन्। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल सिन्हाले भन्नुभयो, सरकारले कार्टेलिङ गर्नेको हकमा आँखा चिम्ली बसेको छ। कालो बजारी र कार्टेलिङ गर्नेलाई सरकारले नै संरक्षण गरेको भान हुन्छ। मूल्य बढाउनकै लागि मङ्सिर 27 मा सम्पन्न व्यवसायीको भेलाले पोल्ट्रीले सेटर मेसिनमा सेट गरिएका हेचरिङ अण्डा मङ्सिर 29 देखि पुस 6 सम्म नष्ट गर्ने निर्णय गरेको थियो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। केन्याको राजधानी नैरोबीबाट उत्तर पश्चिममा रहेको काके मेगा स्थित एक प्राथमिक विद्यालयमा भागदौड मच्चिँदा 14 विद्यार्थीको ज्यान गएको छ। कम्तीमा 40 जना घाइते भएका छन्। विद्यालय एक समय सकिएपछि घर फर्कने तयारी गरिरहेका समय सो भागदौड मच्चिएको थियो। घटनाको यकिन कारण पत्ता लागेको छैन। यद्यपि विद्यालयको तेस्रो तल्लाबाट एक विद्यार्थी खसेपछि भागदौड मच्चिएको केन्याको राष्ट्रिय दैनिकलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक उमेश पटवालले पदबाट राजीनामा दिएका छन्। भोलि सुरु हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 अगाडि उनको राजीनामा आएको हो। उनको राजीनामा भने लिग 2 पछि लागू हुनेछ। लिग 2 मा भने नेपालले अमेरिका र ओमानसँग 2-2 गरी 4 खेल खेल्नेछ। नेपालले पहिलो पटक घरेलु मैदानमा एक दिवसीय अन्तर्राष्ट्रिय खेल्न लागेको हो। पहिलो खेलमा भोलि नेपालले ओमानसँग खेल्दैछ। भारतीय पटवाल 7 महिना अघि नेपालको मुख्य प्रशिक्षक बनेका थिए। उनलाई जगत टमाटाको स्थानमा ल्याइएको थियो। नेपाल क्रिकेट संघ क्यान तत्कालीन अवस्थामा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट निलम्बन रहँदा राष्ट्रिय खेलकुद परिषदसँग नेपालको प्रशिक्षक बन्न पटवालको 1 वर्षे सम्झौता भएको थियो। सम्झौता अनुसार पटवालले मासिक $7,000 पाउँथे। क्यान निलम्बन भएको अवस्थामा पटवालको पारिश्रमिक आइसिसीले परिषद मार्फत दिँदै आएको थियो। पटवालले आफूले सम्झौता अनुसारको पारिश्रमिक नपाएको गुनासो गर्दै आएका थिए। पटवालले लिग 2 पछि आफूले पद त्याग्न लागेको पोखरा बन्द प्रशिक्षणका क्रममा टोलीका केही वरिष्ठ खेलाडीहरूलाई बताउँदै आइसिसी र क्यानमा आफ्नो राजीनामा पठाएका थिए। पटवालको प्रशिक्षणमा नेपालले खासै राम्रो नतिजा दिन सकिरहेको थिएन। सिङ्गापुरमा भएको 2020 विश्वकप छनौटमा नेपालले लज्जास्पद हार बेहोर्दै बाहिरिएको थियो। ओमानको 2020 प्रतियोगितामा नेपालको प्रदर्शन सामान्य मात्र थियो। मङ्सिरमा काठमाडौँमा भएको दक्षिण एसियाली खेलकुदमा पनि नेपालले काँस्य पदक जिते पनि नेपालको प्रदर्शन सन्तुष्टजनक हुन सकेको थिएन। क्यान पनि पटवालको शैलीबाट सन्तुष्ट थिएन र लिग 2 पछि उनको सम्झौता टुङ्ग्याउन खोजिरहेको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागमा भने आंशिक बदली हुन सक्ने महाशाखाको भनाइ छ। केही बेर अघि 3.5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 6:49 भयो भने सूर्यास्त भरे साँझ 5:46 हुनेछ। अवस्था नै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।